हाई एभ्रिवान, आजको भिडियोमा म हजुरहरूलाई होल चिकन घरमा बिना ओभन सजिलै कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिला हामीलाई चाहिन्छ एउटा सिङ्गो कुखुरा। मैले चाहिँ यो कुखुरा वेट गरेर नाप्दाखेरि यसको वेट 1.3 केजीको छ। ठ्याक्कै 1 केजीको पाएन, त्यही भएर मैले चाहिँ 1.3 केजीको लिएँ। अब यसमा चाहिँ मसला भित्रसम्म मजाले छिरोस् भनेर चाहिँ यसरी हामी गहिरो कट लगाउँछौँ। एउटा धारिलो चक्कुले चाहिँ यसरी छड्के गरेर कट लगाए पनि राम्रो पनि देखिन्छ हेर्दाखेरि, र मसला पनि भित्रसम्म मजाले छिर्छ। चिकनको थाई, चिकनको चेस्ट हरेकतिर यसरी गहिरो कट लगाउनु होला। चिकनमा सबैतिर कट लगाएर पनि सकियो। अब हामी यसलाई म्यारिनेट गर्नको लागि मसला तयार गर्छौँ। मसलाको लागि मैले लिएको छु 5 ठुलो चम्चा दही, यो चिनी बिनाको दही हो, र 3 टेबल स्पुन चाहिँ अदुवा लसुनको पेस्ट, 2 चम्चा तेल चाहिँ मैले सूर्यमुखीको तेल लिएको छु। त्यसमा चाहिँ धेरै गन्ध हुँदैन, जुन मस्टर्ड ओइलहरूमा हुन्छ त्यस्तो खालको हुँदैन, त्यही भएर मैले सूर्यमुखीको तेल लिएको छु। अब मैले यसमा राख्न गइरहेको छु 1 चम्चा जति लेमन यानि कि कागतीको रस। पाउडर मसलाहरूमा चाहिँ मैले राख्न गइरहेको छु 1 चम्चा नुन, आधा चम्चा बेसारको धुलो, 1 चम्चा कश्मिरी लाल मिर्च, 1 चम्चा गरम मसला र सानो 1 पिन्च जति फुड कलर चाहिँ अप्सनल हो, राख्नुभयो भने एकदम राम्रो कलर आउँछ। मैले चाहिँ रेड फुड कलर लिएको छु। अब यो सबै कुरालाई एकदमै मजाले घोलेर एउटा राम्रो पेस्ट तयार गर्ने। अब यो होल चिकनलाई चाहिँ यो मसलाले कोट गरेर हामी यसलाई कम्तीमा पनि 1 घन्टाको लागि फ्रिजमा म्यारिनेट हुन छोडिदिन्छौँ। जति धेरै लामो समय म्यारिनेट भयो त्यति मिठो चिकन बन्छ। मसँग चाहिँ समय नभएकोले मैले 1 घन्टा म्यारिनेट गरेँ। हजुरहरूसँग समय छ भने हजुरहरूले लामो समयसम्म पनि म्यारिनेट गर्न सक्नुहुन्छ, या ओभरनाइट पनि म्यारिनेट गर्न सक्नुहुन्छ। अब हामी अर्को मसला बनाउँछौँ। त्यसको लागि हामीलाई चाहिन्छ 1 चम्चा जिरा, 1 चम्चा धनिया, आधा चम्चा कालो मरिचको दाना, एउटा स्टार अनिस, 3टा हरियो सुकुमेल, अनि 1 इन्च दालचिनीको टुक्रा र 5वटा ल्वाङ। यो सबैलाई चाहिँ ड्राई रोस्ट गर्नुपर्छ। सानो एकदम सानो आगोमा चाहिँ यसलाई लगभग 1 मिनटसम्म चलाइकन भुट्ने। लगभग 1 मिनटसम्म भुटिसकेपछि यसबाट एकदम मिठो बास्ना आउँछ, र अब यसलाई निकालेर एउटा भाँडोमा सिलाउनको लागि राख्ने। अब हामी प्याज फ्राई गर्नतिर लाग्छौँ। प्याज फ्राई गर्नको लागि चाहिँ मैले लिएको छु 6 चम्चा तेल मैले फेरि सूर्यमुखीको तेल लिएको छु, र अब यसमा चाहिँ 2 ठुलो काटेको प्याजलाई राखेर मजाले रातो हुन्जेलसम्म भुट्ने। हाम्रो प्याज भुटिएर रातो भइसकेको छ। अब यसलाई निकालेर एउटा भाँडोमा सिलाउनतिर राख्ने। अब यही तेलमा म राख्न गइरहेको छु 12वटा बदाम, 12वटा काजु। यसलाई पनि हल्का लगभग 30 सेकेन्ड जति भुटिसकेपछि यसको कलर हल्का रातो हुन्छ, र यसलाई निकालेर साइडमा राख्ने सिलाउनको लागि। अब एउटा ग्राइन्डरको भाँडा लिएर त्यसमा अघि हामीले भुटेको सुक्खा मसलालाई राखेर फाइन पाउडर बनाउनु पर्छ। अब यसमा हामीले अघि भुटेको प्याज, काजु र बदामलाई राखेर थोरै पानी राखेर फाइन पेस्ट बनाउनु पर्छ। हाम्रो पेस्ट यतिको भएको छ। अब हामी चिकनलाई फ्राई गर्नतिर लाग्छौँ। चिकनलाई फ्राई गर्नुभन्दा अगाडि यसको 2टा खुट्टालाई बाँध्नु पर्छ, किनभने 2टा खुट्टा बाँध्यो भने चाहिँ हामीलाई फ्राई गर्न अलि सजिलो हुन्छ। त्यसैले मैले यसलाई एउटा धागोले बाँध्दैछु। अब अघिकै बाँकी भएको तेलमा मैले 3 चम्चा जति बटर राख्छु। बटर राखेपछि यसको फ्लेभर एकदमै मिठो आउँछ। अब यसमा अघिको होल चिकनलाई राखेर
तलपट्टि भागबाट 5 मिनेटसम्म छोपेर पकाउने। छोपेर पकाएको 5 मिनेट भयो। अब हामी यसलाई बिस्तारै फर्काउँछौँ अनि त्यतापट्टि पनि छोपेर 5 मिनेटसम्म पकाउने। यसरी हरेक साइडमा चाहिँ छोपिकन 5-5 मिनेट पकायो भने चिकनमा राम्रो कलर पनि आउँछ र भित्रसम्म मजाले पाक्दै पनि जान्छ। हाम्रो हिट चाहिँ एकदमै सानो हुनुपर्छ। हिट ठुलो भयो भने चाहिँ मसला डढ्छ र चिकन पनि डढ्ने सम्भावना हुन्छ र भित्रसम्म पाक्दैन। हाम्रो चिकन पनि राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई यत्तिकै पनि खान सक्नुहुन्छ। मैले चाहिँ आज यसमा थोरै ग्रेभी पनि तयार गर्दैछु। ग्रेभी पनि बनाएपछि एकदम मिठो हुन्छ। ग्रेभी बनाउनको लागि चाहिँ मैले यो कराईलाई पहिला सफा गरेँ र यही तेललाई चाहिँ छानेर युज गर्दैछु। हामी केही पनि कुरा खेर फाल्दैनौँ, त्यसैले त्यही तेललाई हामी युज गर्दैछौँ। अब यो तेलमा अघि हामीले म्यारिनेट गरेको मसला जुन बाँकी भएको छ त्यो मसला राख्ने अनि त्यसमा हामी राख्न गइरहेको छौँ दही पनि फेरि 4 चम्चा राख्दैछु मैले। दही राख्दाखेरि चाहिँ कहिलेकाहीँ तातो तेलमा चाहिँ दही फाट्ने सम्भावना हुन्छ, त्यसैले ग्यास बन्द गरेर एकछिन तेललाई सिलाउन दिएर चाहिँ दही राख्यो भने दही फाट्दैन। अब दही राखेर मजाले चलाइसकेपछि यसमा म ओनियन पेस्ट राख्छु र आधा चम्चा जति नुन र 1 चम्चा कश्मिरी लाल मिर्च राम्रो कलरको लागि राखेर मजाले चलाउँछु। अब हाम्रो ग्रेभीको मिश्रण पनि तयार भइसकेको छ। यसमा अब अघिनको फ्राई गरेको चिकनलाई राखेर मजाले त्यसमा ग्रेभीमा लटपट गराउँछु म। अब तलपट्टि साइडबाट छोपेर 10 मिनेट पकाउँछु र अर्कोपट्टि साइडबाट पनि छोपेर 10 मिनेट पकाउँछु। यसरी पकाउँदाखेरि चाहिँ हाम्रो चिकन चाहिँ भित्रसम्म एकदमै मजाले पाक्छ। अघि न फ्राई गर्दा फेरि मैले यसलाई लगभग 30 मिनेट पकाएको थिएँ भने अब फेरि मैले यसलाई ग्रेभीमा छोपिकन लगभग 20 मिनेट जति पकाएँ। यसरी पकाएपछि हाम्रो चिकन चाहिँ मजाले भित्रबाट सफ्ट जुसी भएर एकदम राम्रोसँग पाकेको हुन्छ। हाम्रो चिकन पनि तयार भयो। मैले यसलाई यसरी सर्भ गरेर मेरो एएसएमआर भिडियो बनाएको छु। एएसएमआर भिडियोको लिंक म तल डिस्क्रिप्सनमा दिन्छु, त्यो पनि प्लिज हेरिदिनु होला, कस्तो लाग्यो भन्नु होला। र आजको भिडियो ध्यान दिएर अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई।